इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाई पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातबारे छानबिन गर्न माओवादीमा 3 सदस्यीय समिति गठन। प्रदेश र केन्द्र बलियो बनाउन देशव्यापी प्रशिक्षण चलाइने। पैसाको खोलो बगाउनु पर्ने निर्वाचन पद्धति विरुद्ध लाग्न युवालाई सभामुखको आह्वान। स्थानीय चुनावमा काठमाडौँ र धरानले दिएको सन्देश सकारात्मक। पदका लागि माओवादीसँग पार्टी एकता नगर्ने माधव नेपालको अडान। बृहत वाम एकता विषयमा छलफल खुला। अविरल वर्षपछि बाँकेको राप्ती नदीले पार गर्यो सतर्कताको बिन्दु। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा जान प्रशासनको आग्रह। राजीनामा माग्दै प्रदर्शनकारीले घेरेपछि श्रीलङ्कामा राष्ट्रपति राजपक्षे आवास छाडेर भागे। प्रदर्शनकारीले कर्फ्यू तोडेपछि अवस्था काबू बाहिर। र अर्जेन्टिनाका मिडफिल्डर एन्जल डी मारिया इटालियन क्लब इभेन्टसमा अनुबन्ध। मारियाको इभेन्टससँग 1 वर्षको सम्झौता। इमेज न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न अनुशासन विभागको संयोजक समेत रहेका टङ्क राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टी प्रवक्ता कृष्ण बहादुर महराले स्थानीय चुनावमा पार्टीभित्रैबाट अन्तर्घात भएको आवाज उठेको भन्दै छानबिन समिति गठन गरिएको बताउनुभयो। चुनावमा अन्तर्घात भयो पार्टीभित्रीबाट भन्ने आवाज उठेको हुनाले र कतिपय केन्द्रीय समितिकै विरुद्धमा सदस्यकै विरुद्धमा पनि उठेको हुनाले हामीले 3 जनाको एउटा छानबिन समिति बनायौँ। प्रवक्ता महराले प्रदेश र केन्द्रलाई बलियो बनाउन साउन 18 गते गण्डकी, 20 गते प्रदेश 1, 24 गते लुम्बिनी, 29 गते कर्णाली, 28 गते सुदूरपश्चिममा प्रदेश प्रशिक्षणको कार्यक्रम राखेको जानकारी दिनुभयो। उहाँले पोलिट ब्युरो स्थायी समिति पदाधिकारी चयनमा देखिएको समस्या 15 दिनभित्र समाधान हुने दावी पनि गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान आवश्यक रहेको बताउनुभयो। भक्तपुरको सन्ठिमीमा आयोजित संघीय नमुना युवा संसद अभ्यास कार्यक्रम शुभारम्भ गर्दै उहाँले संघीय संसद र प्रदेश सभाको निर्वाचनमा सही असल र इमान्दार उम्मेद्वारलाई जिताउन कठिन बन्दै गएकाले विकृति र विसङ्गतिको अन्त्यका लागि पर्न बताउनुभयो। युवाहरूले अभियान छाड्ने हो भने
धेरै पैसा खर्च नगरी चुनाव जितिन्छ भन्ने दृष्टान्त काठमाडौँ, धरान लगायतका ठाउँमा हालै सम्पन्न स्थानीय तह निर्वाचनले देखाएको स्मरण गराउनुभयो। राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने, राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्। धरानकै उदाहरण लिन सकिन्छ, काठमाडौँकै उदाहरण लिन सकिन्छ, अन्यत्रको पनि उदाहरण लिन सकिन्छ। मुख्य कुरा त के रहेछ भने पहल कदमीको रहेछ। उहाँले शिर ठाडो पारेर बाँच्ने युवाले विचारद्वारा निर्देशित हुने एजेन्डामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेसँग एकताको च्याप्टर नखुलेको बताउनु भएको छ। आज रूपन्देहीमा सञ्चारकर्मीसँग नेता नेपालले नेकपा माओवादी केन्द्रसँग एकता गरेर प्रचण्ड अध्यक्ष र माधव नेपाल प्रधानमन्त्री बन्ने समाचार सत्य नभएको स्पष्ट पार्नुभयो। कम्युनिस्ट पार्टीले नै राष्ट्रको निकास दिन सक्छ भनेर कम्युनिस्ट पार्टीमा एकताको सम्भावनाबारे छलफल गरिरहेको भए पनि आफूले पद र प्रतिष्ठाको लागि मात्र पार्टी एकता नगर्ने उहाँको दाबी छ। पछिल्लो समय तात्कालीन नेकपालाई बिउताउन सकिन्छ कि भनेर छलफल भने भइरहेको उहाँको भनाइ छ। वामपन्थी एक हुन खोज्दा कांग्रेस तर्सिने अवस्था रहेको बताउँदै उहाँले त्यो हुन आवश्यक नभएको बताउनुभयो। नेपालले आफूहरूको भूमिका र सहयोगले नै कांग्रेसले सरकार बनाउन सम्भव भएको बताउँदै त्यो कुरालाई कांग्रेसले ध्यान दिन जरुरी रहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा तल्लो तहसम्म गठबन्धन हुन नसक्दा आफूहरूलाई धेरै लाभ नभए पनि 5 दलीय गठबन्धन मिलेर जानुपर्छ भन्नेमा स्पष्ट रहेको उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको भन्ने भनाइमा कुनै वस्तुनिष्ठ आधार नभएको बताउनु भएको छ। उहाँले त्यस्तो भ्रमबाट मुक्त हुन सबैलाई आग्रह गर्नुभयो। आज सुनसरीको इनरुवामा आयोजित कार्यक्रममा संचार मन्त्री कार्कीले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत रहेकोले सबैले एकताबद्ध ढंगले प्रयास गरे अर्थतन्त्रलाई छिट्टै सबल बनाउन सकिने दावी गर्नुभयो। एउटा हल्ला चलाइन्छ, सुनियोजित रूपले एउटा हल्ला चलाइन्छ। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइराखेको छ भनेर एउटा हल्ला चलाइन्छ। यो हल्लामा कुनै सत्यता छैन। त्यसैले हामी श्रीलङ्काको उदाहरणबाट हामी सचेत हौँ, तर मुलुकको अर्थतन्त्र श्रीलङ्काको तर्फ जाँदैछ भन्ने कुराको भ्रममा नपर्नका निमित्त म सबैलाई आग्रह गर्न चाहन्छु। मन्त्री कार्कीले सबै नेपाली नागरिकले नागरिकता पाउन भनेर सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याएको बताउनुभयो। कार्यकालको अन्तिम समयमा पुग्दा समेत प्रदेश 1 को नामाकरण गर्न नसकेका प्रदेश सभामा सदस्य र राजनीतिक दलहरूले पछिल्ला दिनमा भने छलफललाई तीव्र बनाएका छन्। राजनीतिक दल, नेता र विभिन्न संघ संस्थाको स्वार्थबाजिता प्रदेश 1 ले नाम पाएको छैन। तत्काल नामाकरण हुने सम्भावना पनि न्यून देखिएको छ। अहिले भइरहेको छलफलमा दलहरूले प्रदेशको नाम प्रस्ताव गर्न थालेका छन्। यसअघिका छलफलमा भएका बैठकमा दलहरूले नाम के राख्ने भनेर प्रस्ताव गरेका थिएनन्। काठमाडौँमा भएको शीर्ष नेताहरू छलफलपछि एमालेले प्रदेशको नाम कोशी राख्न प्रस्ताव गरेको छ। विराटनगरमा भएको सर्वदलीय बैठकमा एमालेले प्रदेशको नाम कोशी राखेर जानुपर्ने धारणा राखेको थियो। नेकपा माओवादी केन्द्रले किरात नाम प्रस्ताव गरेको छ। प्रदेश सरकारको नेतृत्व गरिरहेको एकीकृत समाजवादीले पनि किरात राखेर जान तयार रहेको बताएको छ। तर बैठकमा सहभागी नेपाली कांग्रेसले भने अझै नाम के राख्ने भनेर औपचारिक धारणा बनाएको छैन। जनता समाजवादी पार्टीले किरात, लिम्बुवान, शेर्पालुङ मधेस प्रदेश नाम प्रस्ताव गरेको छ। राप्रपाले सगरमाथा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले लिम्बुवान प्रदेश हुनुपर्ने अडान राखेको छ। प्रदेश सभामा सबैभन्दा ठूलो दल एमाले छ। उसँग अहिले 38 जना प्रदेश सभा सदस्य छन्। कांग्रेस 21, माओवादीसँग 15 जना प्रदेश सभा सदस्य छन्। प्रदेश 1 सभामा एकीकृत समाजवादी 10, जसपा 3, राप्रपा 1 र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 सदस्य छन्। प्रदेशको नामाकरणका विषयमा एउटै समुदायभित्र फरक फरक धारणा आउन थालेपछि यो विषय झन जटिल बन्दै गएको छ।
नेपाली कांग्रेसको पदाधिकारी बैठक भोलि बस्ने भएको छ। सोमबार बस्ने केन्द्रीय समितिको बैठकको तयारीको लागि छलफल गर्न सभापति शेरबहादुर देउवाले आइतबार दिउँसो 1 बजे बस्ने गरी पार्टी पदाधिकारी बैठक बोलाउनु भएको हो। बैठकमा केन्द्रीय कार्य समितिका प्रस्ताव तथा तय गर्ने र ती विषयमा पदाधिकारी तहमा सहमति जुटाउने प्रयास हुने बताइएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। कांग्रेसले गत वैशाख 30 गते सम्पन्न स्थानीय तह चुनावको समीक्षा गर्न सोमबारका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। बैठकमा रात्रि तथा शुभेच्छुक संस्थाको विधान पारित गर्ने तथा नयाँ संस्थालाई मान्यता दिने एजेन्डा पनि राखिएको छ। बैठकमा सभापति शेरबहादुर देउवा सहित उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू र पार्टी प्रवक्ता सहभागी हुनेछन्। पार्टीको संस्थापन इतर केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला समूहले केन्द्रीय समितिमा उठाउने एजेन्डाका सम्बन्धमा गत हप्ता लगातार 2 दिने आफूपक्षीय भेला गरेको थियो। भेलाले सभापति देउवा पार्टी र सरकार सञ्चालनमा असफल भएको निष्कर्ष निकालेको थियो। कोइराला समूह भ्रातृ संस्थाको नेतृत्व चयनमा सभापति देउवाले एकलौटी गरेको र महाधिवेशन सम्पन्न भएको 6 महिना बितिसक्दा पनि विधान अनुसार काम नगरेको भन्दै असन्तुष्ट छ। सभापति देउवा नेतृत्वको गठबन्धन सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै कोइराला समूहले सरकारका काम कारबाहीप्रति पनि तीव्र असन्तुष्टि जनाउँदै आएको छ। आफ्ना असन्तुष्टिहरूलाई सोमबार बस्ने केन्द्रीय समितिमा जोडतोडका साथ हटाउने कोइराला समूहको तयारी छ। कोइराला समूहले उठाएका एजेन्डामाथि आवश्यक सहमति जुटाएर केन्द्रीय समितिमा उठ्न सक्ने प्रश्नको न्यूनीकरण गर्न सभापति देउवाले केन्द्रीय समिति बैठक बस्नु अघिल्लो दिन पदाधिकारी बैठक बोलाउनु भएको हो। गैरातीदेखिको अविरल वर्षाले राप्ती नदीमा पानीको सतहले सतर्कताको बिन्दु पार गरेपछि बाँकेको तटीय क्षेत्रका गाउँ बस्तीलाई सतर्क रहन सूचना जारी गरिएको छ। कुसुम क्षेत्रमा राप्ती नदीको बाढी मापन केन्द्रमा जल सतह खतराको बिन्दु 5 मिटर पार गरिसकेकाले नदी वरिपरिका दर्जनौं बस्ती बाढीको जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समिति बाँकेका सूचना अधिकृत रूपन गमालीले जानकारी दिनुभयो। आज अपराह्न राप्ती नदीमा पानीको सतह 5 मिटर 36 सेन्टिमिटर पुगेको उहाँले बताउनुभयो। राप्ती नदीको बाढी तल्लो तटीय क्षेत्रमा आइपुग्न करिब 4 देखि 5 घण्टा समय लाग्ने अनुमान गरिन्छ। नदीको सतह 5 मिटर 50 सेन्टिमिटर पुग्ने बित्तिकै राप्ती आसपासका दर्जनौं गाउँ डुब्ने गरेका छन्। भारतले अन्तर्राष्ट्रिय नियम विपरीत लक्ष्मणपुर बाँध र कलवा तटबन्ध बनाएका कारण नदी प्राकृतिक रूपले बग्न नपाउँदा राप्ती नदीमा पानीको सतह बढ्दा राप्ती, सोनारी, डुडुवा र नरैनापुर गाउँपालिकाको तटीय क्षेत्रका बासिन्दा विगत धेरै वर्षदेखि वर्षेनी डोबानमा पर्दै आएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले जोखिम क्षेत्रबाट स्थानीयलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको र ती सबै ठाउँमा सुरक्षा निकायलाई तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। हेलिकप्टर पनि तयारी अवस्थामा राखिएको प्रजीय खत्रीले बताउनुभयो। सरकारले राष्ट्रिय शोक घोषणा गरेको दिन प्रदेशसभा बैठक राखेको भन्दै लोकतान्त्रिक समाजवादी र नेकपा एमाले सांसदले मधेस प्रदेशसभाको बैठक बहिष्कार गरेका छन्। आजको बैठकमा एमाले सांसदले सरकारले शोक मनाउने निर्णय गरिसकेको अवस्थामा बैठक बोलाएको भन्दै बहिष्कार गरेका हुन्। लोकसभा सांसद परमेश्वर शाह, उपेन्द्र महतो र नेकपा एमाले सांसद किशोरी शाहले शोक घोषणा गरेका दिन बैठक बोलाएको बारे सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरूले बैठक बहिष्कार गर्दै बाहिरिएका थिए। बैठकबाट बहिष्कारपछि सभामुखले बैठक स्थगित भएको घोषणा गर्नुभएको थियो। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएपछि नेपाल सरकारले आज शोक मनाउने घोषणा गरेको थियो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्षको अन्तिम महिनाको 23 दिनमा मात्रै 7 अर्ब 43 करोडभन्दा बढी खर्च गरेको छ। जेठ मसान्तसम्म 18 अर्ब 56 करोड अर्थात् 45.33% खर्च गरेको सरकारले असारको 23 गतेसम्म आइपुग्दा 26 अर्ब 70 लाख अर्थात् 63.49% खर्च गरेको हो। प्रदेश लेखा नियन्त्रक कार्यालय लुम्बिनीका अनुसार असार 1 गतेदेखि 23 गतेसम्म 7 अर्ब 43 करोड 94 लाख बढी खर्च भएको छ। चालु आर्थिक वर्ष सकिन 1 हप्ता मात्रै बाँकी छँदा पुँजीगततर्फ 62.38% अर्थात् 14 अर्ब 1 करोड 75
रुपैयाँ खर्च भएको छ। त्यस्तै चालुतर्फ 64.85% अर्थात् 11,98,94,94 रुपैयाँ बजेट खर्च भएको छ। लुम्बिनी सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि 40,95,97,00,000 बजेट ल्याएको थियो। हालसम्म मुख्यमन्त्री कार्यालयले सबैभन्दा बढी 87.32% र सबैभन्दा कम कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 10.6% खर्च गरेका छन्। शङ्कर पोखरेल नेतृत्वको अघिल्लो सरकारले आर्थिक वर्ष 2077-78 मा 82% बजेट खर्च गरेको थियो। बाजुराको बुढीगङ्गा नगरपालिकाको निर्वाचनमा नेकपा एमालेका उम्मेदवारको अग्रता कायम रहेको छ। मेयर पदमा नेकपा एमालेका उम्मेदवार रामबहादुर बानिया झण्डै दोब्बर मतले अगाडि हुनुहुन्छ। 4वटा ओडाको मतगणना सकिएको छ। निर्वाचन कार्यालयका अनुसार अहिलेसम्म नगरपालिकाको ओडा नम्बर 1, 2, 9 र 10 को मतगणना सम्पन्न भएको छ। यस्तै ओडा नम्बर 3 र 8 को मतगणना जारी रहेको बताइएको छ। हालसम्म 4,965 मतगणना हुँदा एमाले उम्मेदवार रामबहादुर बानियाले 3,064 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी कङ्ग्रेसका खम्बबहादुर खातीले 1,629 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा पनि एमालेकी माया कुमारी खड्काले दोब्बर मतले अग्रता बनाउनु भएको छ। उहाँले 3,013 मत पाउँदा उहाँकी प्रतिस्पर्धी कङ्ग्रेसकी रिता शाहीले 1,675 मत ल्याउनु भएको छ। मतगणना सकिएको ओडा नम्बर 1, 2, 9 र 10 ओडामा नेकपा एमाले विजयी भएको छ। अहिले गणना भइरहेका ओडा नम्बर 3 मा पनि नेकपा एमालेका ओडाध्यक्षको अग्रता रहेको छ। ओडा नम्बर 8 मा भने नेपाली कङ्ग्रेसका ओडाध्यक्षका उम्मेदवारको अग्रता रहेको छ। इमेज न्यूजमा पालो भएको छ ब्रेकको ब्रेक अघि बाँकी हेडलाइन्स। सुदूरपश्चिमको बजेट संशोधन नभए कांग्रेसले समर्थन नगर्ने राष्ट्रिय शोक घोषणा गरेको दिन बैठक राखेको भन्दै लोकसभा र एमालेका सांसदद्वारा मधेस प्रदेश सभाको बैठक बहिष्कार। 85% अपराध चिन्जान र आफन्तजनबाट हुने गरेको प्रहरी अधिकारीको भनाई। काठमाडौँमा दैनिक 1 अरबको बैंकिङ कसुरका मुद्दा प्रहरीमा दर्ता। र कोरोना संक्रमणको जोखिम नघट्दै जनस्तरमा बढे लापरवाही, मास्क र सेनिटाइजर प्रयोगमा सचेत हुन चिकित्सकको सल्लाह। इमेज न्यूजमा पुनः स्वागत छ। सत्तारूढ नेपाली कांग्रेसले सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको छ। प्रदेशसभा सदस्यहरूले बजेट संशोधनको माग गरिरहेका बेला आज बसेको कांग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन नगरे पारित गर्न साथ नदिने निष्कर्ष निकालेको छ। बजेट जनताको हितमा नभएकाले परिमार्जन गर्नुपर्ने कांग्रेसको ठहर छ। कांग्रेसले बजेट संशोधनको मागसहित प्रदेश सरकारको ध्यानाकर्षण गराउने भएको छ। सामाजिक विकास मन्त्री गोविन्द बोहराले आर्थिक मामिला मन्त्रालयले बजेट काटिदिएको गुनासो लिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न काठमाडौँ समेत आउनु भएको थियो। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावलले असार 1 गते प्रदेशसभा बैठकमा प्रस्तुत गरेको 36,76 करोडको बजेटमाथि सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टिकै कारण अहिलेसम्म छलफल हुन सकेको छैन। माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई बजेटको विरोध नगर्न र पक्षमा उभिन निर्देशन दिएको छ। वरिष्ठ प्रहरी अधिकारीहरूले अपराध शैलीमा आएको परिवर्तन प्रहरीका लागि चुनौतीपूर्ण हुँदै गएको बताएका छन्। 1.5 दशक अघिसम्म अपराधमा अपरिचित मानिस संलग्न हुने गरेकोमा अहिले 85% अपराध परिचित अझ नातागोता छिमेकी हुने गरेको प्रहरी अनुसन्धानले देखाएको जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदीले अपराधमा किशोर उमेरका युवाहरूको उल्लेख्य संलग्नता चिन्ताको विषय भएको बताउनुभयो। अपराध त हुन्थ्यो, घटेका अपराध मध्ये 80% अपराध चाहिँ नचिनेको मान्छेले गर्छ। ठुला अपराधहरू, मर्डर, रेप, डकैती। आजको 15 वर्ष पछाडिको हाम्रो समाजको अहिलेको अपराध तथ्याङ्क हेऱ्यो भने घटेका अपराध मध्ये 85% भन्दा बढी
घर परिवार नाता गोता छिमेकी सहकर्मी सहपाठी भनेको मतलब चिनजानका व्यक्तिहरू रहेछ भनेपछि हाम्रो समाज कता जाँदैछ। हेमरिक स्पोर्ट्स एकाडेमीले ललितपुरको इमाडोलमा गरेको सम्मान कार्यक्रममा उहाँले क्रिप्टोकरेन्सीका नाममा अरबौं रुपियाँ बाहिरिएको र कानूनले वर्जित गरेका कारण आफै कारबाहीको भागीदार बन्ने डरले पीडित प्रहरी समक्ष आउन नसकेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यका प्रहरी प्रमुख रविन्द्र धानुकले शान्ति सुरक्षासँगै दैनिक 1 अरबका ब्याङ्किङ कसूरका मुद्दा प्रहरीले हेर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले पसिना बगाएर खाने भन्दा पनि चलखेलको कमाईमा मानिसको विश्वास बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। एउटा अवस्था फेस गरिरहेको छ। दिनमा हामीले हेर्दै जाने हो भने 1 अरब जतिको केस चाहिँ नि पर डे चाहिँ नेपाल पुलिसले काठमाडौँमा फेस गर्नुपर्ने हुन्छ र मलाई त लाग्छ व्यक्तिगत रूपमा मैले के फिल गर्छु भने 25% मात्र मान्छे चाहिँ नि काठमाडौँमा आफ्नो चाहिँ नि सिधा सादा जीवनबाट जीवनयापन गरिरहेको छ। 75 त यो कहीँ न कहीँ जाल धेरमा फँसिया छ नि जस्तो आभासको महसुस पनि हुने गरे अवस्था छ र यो पनि महसुस गरे अवस्था। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले नेपालमा विकासको प्रचुर सम्भावना भए पनि खराब सोच र अदूरदर्शी योजनाका कारण काम हुन नसकेको बताउनुभयो। प्लानिङ खराब, चिन्तन खराब भएर गरिब 10 वर्षमा चाहिँ नेपाल कायापलट हुन सक्छ। म हेर्नुहोस् न, म आजभन्दा 52 वर्ष अगाडि आउँदाखेरि म खालि गर्न सकिन्छ भनेको एउटा सानो एक्जाम्पल त मैले पनि देखाएको छु। सो अवसरमा पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइराला, प्रदेश 1 का मुख्यमन्त्री पूर्व मुख्यमन्त्री शेरधन राई, सांसद यज्ञ सुनवार, सुदन किराती, प्रहरी नायब महानिरीक्षक टेकबहादुर तामाङ, भीम ढकाल, चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की, सचिव सुरेश आचार्य, समाजसेवी रोशन श्रेष्ठले उत्पादनबाट मात्र सुशासन सम्भव भएकाले त्यसतर्फ लाग्न आह्वान गर्नुभएको थियो। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 600 नागेको छ। पछिल्लो 24 घण्टामा थप 102 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 605 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2615 जनाको नमुना परीक्षण गर्दा 102 जनामा संक्रमण देखिएको हो। चिकित्सकहरूले कोरोनाको जोखिम पूर्णतः हटिन नसकेको बताइरहँदा जनस्तरमा व्यापक लापरवाही बढ्दछ। सार्वजनिक स्थान, यातायात, बाटोघाटोमा हिँड्ने मानिस मास्क लगाउन छाडेका छन्। कोभिडको संक्रमणले जनधनको अथाह क्षति भएको विगतप्रति कोही सचेत देखिँदैन। रिपोर्ट। चिकित्सकहरूका अनुसार खोपको पूर्ण मात्रा लगाए पनि त्यसले एन्टिबडी निर्माण नगरेसम्म कोभिडको जोखिम भइरहन्छ। त्यसैले खोप लगाएको विश्वासमा मास्क नलगाउनु, सामाजिक दूरी कायम नगर्नु अनुचित हो। आफ्नो होसियारी र लापरवाहीले अरूको स्वास्थ्य प्रभावित पार्ने भएकाले नागरिक तहमा मास्क र सामाजिक दूरी नियम पालना गर्नु जरुरी छ। तपाईँ संक्रमित भयो भने चाहिँ तपाईँले अरूलाई सार्न सक्ने सम्भावना त रह्यो, तपाईँलाई अप्ठ्यारो नभए तापनि। त्यसले गर्दाखेरि तपाईँबाट अरू जसले खोप लाउनु भएको छैन, जसले 2टा खोप लगाएर पनि उसको प्रभावकारी रूपमा एन्टिबडी बनेको छैन, यी व्यक्तिहरूलाई चाहिँ उत्तिकै जोखिम चाहिँ हुन्छ। बाटोमा धेरै मानिसहरूले मास्क नलगाएको या लगाए तापनि त्यसलाई सही तरिकाले प्रयोग नगरेको पाइन्छ। यो चाहिँ अब कोरोना फैलाउनमा चाहिँ एउटा यदि हामीले व्यवस्था गऱ्यो भने चाहिँ एउटा माध्यम बन्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ मास्क अहिले पनि अब हाम्रोलाई उत्तिकै उपयुक्त छ। कोरोना शंकामा चेक जाँच गर्न थुप्रै रोगी आए पनि अस्पतालमा भर्ना कोरोना संक्रमितको संख्या 0 छ। यद्यपि बजारमा बढ्दो भीडभाडप्रति चिकित्सकहरू पनि चिन्तित छन्। हुँदा अस्पताल आएका रोगी समेत मास्क लगाउन छोडेका छन्। कोरोना मात्र होइन, काठमाडौँ उपत्यकाको प्रदूषण, धुलो धुवाँबाट बस्न समेत अब मास्क अनिवार्य हुँदै गएको छ। त्यसो त 1-2 जनामा कोरोनाको नयाँ भेरिएन्ट देखिँदैमा डराइहाल्नु पर्ने स्थिति छैन। कोरोनाको सवालमा आफ्नो डाक्टर आफै हुने भएकाले होसियारीको जिम्मेवारी पनि आफ्नै रहेको चिकित्सक बताउँछन्। ओमिक्रोन भेरिएन्टकै नयाँ उप प्रजाति भन्नु चाहे मैले, यो त्यति पहिला भन्दा एकदमै घातक भनेर आएको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ सम्भवतः त्यस्तो अवस्था त नहोला, तर पनि संक्रमण चाहिँ फैलिन सहजै अरू जुन भेरिएन्ट लगायत ओमिक्रोनकै अघिल्लो पुस्ताहरूभन्दा चाहिँ यो अलिक छिटो फैलिन सक्ने क्षमता
भएको भनिएको हुनाले चाहिँ तपाईहरुले सजगता अपनाऊ भनेर हामीले भन्नुपर्ने हुन्छ। भेरिएन्ट शक्तिशाली नभए पनि कोरोनाको प्रकोप घटेको छैन। छिमेकी मुलुक भारतका नागरिक प्रत्यक्ष प्रभावित भइरहेका छन्। यस स्थितिमा कम्तीमा मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र सामाजिक दूरीको मर्यादाप्रति नागरिक सचेतता आवश्यक छ। क्यामेरामा राजेन्द्र नापितको साथमा सन्दीप कुमार श्रेष्ठको रिपोर्ट। काठमाडौँ उपत्यकामा हालसम्म 27 जनामा हैजा पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज दिएको जानकारी अनुसार हालसम्म 27 जनामा हैजा पुष्टि भएको हो। तीमध्ये 10 जनाको केस स्टुल कल्चर, 12 जनाको आरडिटी र 5 जनाको केस ह्याकिङ ड्रप मार्फत पुष्टि भएको हो। संक्रमित मध्ये 2 जना 5 वर्ष मुनिका बालबालिका रहेका छन्। काठमाडौँमा सुरुमा असार 2 गते बागबजार बस्ने एकै परिवारका 2 जनामा हैजा पुष्टि भएको थियो। त्यसको भोलिपल्टै ललितपुरको सानेपामा पनि हैजा देखिएको थियो। त्यसयता हैजाबाट संक्रमितको संख्या बढ्दै गएको मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 3 जना अस्पतालमा उपचाररत छन्। रूपन्देहीका इटा उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। इटाको माग घट्नुका साथै उत्पादनमा आवश्यक पर्ने कोइलामा भएको मूल्यवृद्धिले उद्योग बन्द हुने अवस्थामा पुगेका हुन्। गत वर्ष 25,000 प्रति मेट्रिक टन खरिद गरिएको कोइलाको लागत एकाएक 45,000 प्रति मेट्रिक टन पुगेको र महँगो लागतमा इटा उत्पादन गरिएकोमा सोचेअनुसार माग नभएपछि जिल्लामा सञ्चालित 48 वटा इटा उद्योग बन्द हुने अवस्थामा पुगेको लुम्बिनी इटा उद्योग व्यवसायी संघका महासचिव अजय कुमार गुप्ताले बताउनुभयो। प्राकृतिक प्रकोप, बेमौसमी वर्षाका साथै भर्खरै सम्पन्न स्थानीय तहको चुनावले इटा उद्योगलाई असर पारेको उहाँको भनाइ छ। जिल्लामा करिब 48 इटा उद्योग दर्ता भई सञ्चालनमा छन्। पछिल्लो समय डिजेलमा भएको मूल्यवृद्धिले कोइला ढुवानी खर्च बढ्नुका साथै सोचेअनुसार इटाको माग नहुँदा उद्योग समेत बिक्री तथा बन्द हुने अवस्थामा पुगेको महासचिव गुप्ताको भनाइ छ। व्यवसायीहरूले कोइला आयातमा नेपाल सरकारले सहजीकरण गर्नुका साथै जिल्लामा उत्पादित इटाको माग बढाउनु पर्नेमा जोड दिएका छन्। पृथ्वी राजमार्ग सडक अन्तर्गत तनहुको म्याग्दे गाउँपालिका 6 तुरतुरेमा आज बिहान पहिरो खस्दा अवरुद्ध भएको राजमार्ग करिब 4 घण्टापछि खुलेको छ। बिहान करिब 4 बजेदेखि पहिरोका कारण अवरुद्ध भएको राजमार्ग पहिरो पन्छाइएपछि नियमित सञ्चालनमा आएको हो। पहिरोकै कारण पूर्ण रूपमा अवरुद्ध राजमार्ग डोजरका सहायताले पहिरो पन्छाएपछि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। 4वटा डोजर लगाएर पहिरो पन्छाएपछि अहिले निर्वाध रूपमा दुईतर्फी सवारी साधन सञ्चालनमा आएको उहाँको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहु जिल्लाको अन्य भागमा सडक अवरुद्ध नरहेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। वर्षाका कारण दाङको गडवा राजपुर सडक खण्ड अन्तर्गत राजपुर गाउँपालिका 2 मटेरियामा कल्भर्ट भासिएको छ। पानी निकास नहुँदा सडक र कल्भर्टमा क्षति पुगेको हो। सडकमा क्षति पुग्दा आवागमन रोकिएको छ। स्थानीयले सडक तत्काल मर्मत गरेर सञ्चालनमा ल्याउन माग गरेका छन्। अहिले कालाकाटेदेखि राजपुरको गङ्गा नदीसम्मको करिब 40 किलोमिटरमा सडकमा कालोपत्रको काम भइरहेको छ। चालू आर्थिक वर्षमा झापा जिल्लामा हात्तीको आक्रमणबाट 5 जनाको मृत्यु भएको छ। हात्तीको आक्रमणमा परेर मृत्यु हुनेहरूमा ज्येष्ठ नागरिक बढिरहेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। चिया बगानमा पत्ती टिप्न खेतमा पानी लगाउँदै र घाँस काट्दै गर्दा हात्तीले खुल्चिएर मानिस मार्ने गरेको छ। हात्तीले बिहान बेलुकाको समयमा आक्रमण गरेर मान्छेलाई मारेको छ। भारतबाट दैनिक हुल बाँधेर आउने हात्तीमध्ये 13वटा झापाकै जङ्गलमा रैथाने भएर बसेका छन्। झापामा 4 दशकदेखि मानव र हात्ती बीचको द्वन्द्व निरन्तर छ। हात्तीको आक्रमणबाट हुने गरेको मानवीय क्षति र हात्ती मारिने क्रम समेत रोकिएको छैन। चालू आर्थिक वर्षमा जिल्लामा 2वटा हात्ती मारिएका छन्। झापामा विगतको तुलनामा नाइरोबी फ्लाई नामक किराको सङ्क्रमण बढे पनि डरलाग्दो अवस्था नभएको बताइएको छ। हेर्दा डडुवा वा
जनै खटिरा जस्तो देखिए पनि नाइरोबी फ्लाइकै लक्षण भएको जनाउँदै मेची अञ्चल अस्पतालका वरिष्ठ छालारोग विशेषज्ञ डाक्टर केशव ढकालले यस्तो सङ्क्रमण हरेक वर्षाको मौसममा देखिने छालाको एलर्जी मात्र भएको बताउनुभयो। उहाँले यो समस्या भाइरल सङ्क्रमण जस्तो नभएको हुँदा हालसम्म झापामा कुनै जटिल समस्या नआएको जानकारी दिनुभयो। नाइरोबी फ्लाइ किराले नटोके पनि मानिसको शरीरमा लतपतिएपछि निस्कने पिपका कारण सङ्क्रमण देखिने बताउनुभयो। शरीरमा नाइरोबी फ्लाइले छुने बित्तिकै सफा पानीले धोएमा कुनै एलर्जी नहुने डाक्टर ढकालको भनाइ छ। किराले सङ्क्रमण गराएर बढी चिलाए वा पोलेमा नजिकको स्वास्थ्य चौकी वा छाला रोग विशेषज्ञलाई तत्काल देखाउन चिकित्सकहरूको सुझाव छ। म्याग्दीको मालिका गाउँपालिकामा पर्ने बराह तालमा हिमालको प्रतिबिम्ब देखिने गरेको छ। निस्कोट गाउँको सामुदायिक वनको पुछारमा रहेको यो ताल उत्तर पश्चिम भएर फैलिएको छ। क्षितिजमा धवलागिरी हिमाल देखिन्छ भने सोही हिमालको प्रतिबिम्ब तालमा देखिने गरेको छ। हिमालको प्रतिबिम्ब तालमा हेर्नका लागि आन्तरिक पर्यटकहरू त्यहाँ पुग्ने गर्दछन्। गाउँको सिरानमा र जङ्गलको पुछारमा रहेको यो ताल कहिल्यै पनि फोहोर हुँदैन। त्यहाँ जङ्गलका पात पतिङ्गर परिहाले भने पनि पंक्षीहरूले चुच्चोले टिपेर बाहिर फ्याँक्ने गरेको देखिन्छ। निस्कोट गाउँमा पुगेपछि घना वन जङ्गलको बीच भाग र केही मानव बस्ती रहेको ठाउँमा बराह तालको दृश्य देख्न सकिन्छ। यो ताल समुद्री सतहदेखि 2300 मिटरको उचाइमा पर्दछ। बराह ताल क्षेत्रबाट संसारको 7औं तथा नेपालको दोस्रो अग्लो चुचुरो धौलागिरी हिमालको साथै गुर्जा, नीलगिरी, अन्नपूर्ण, माछापुछ्री, मानापाती लगायतका आधा दर्जनभन्दा बढी हिमाल र मनोरम दृश्य देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नै तलबबाट र्याप गायक यम बुद्धको शालिक बनाउने घोषणा गर्नुभएको छ। शाहले आज सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै यस्तो घोषणा गर्नुभएको हो। म मेरो तलबबाट यम बुद्धको शालिक बनाउँछु, तपाईहरूको दिन शुभ रहोस्। उहाँको स्टाटसमा उल्लेख छ। महानगरले यम बुद्धको शालिक बनाउनका लागि 15 लाख बजेट छुट्याएको छ। यम बुद्धको शालिक बनाउन बजेट छुट्याएको भन्दै सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएपछि बालेन्द्र आफैले सामाजिक सञ्जाल मार्फत आफ्नै तलबबाट बनाउने घोषणा गर्नुभएको हो। महानगरको बजेटमा बालेन्द्रको आफ्नो निकट रहेकाको शालिक बनाउन लागेको भन्दै आलोचना सुरु भएको थियो। र्याप गीत गाउँदा यमबुद्ध भनेर चिनिने अनिल अधिकारीले 2073 सालमा आत्महत्या गरेका थिए। उनको निधन लन्डनमा भएको थियो। ओखलढुङ्गामै कोरोना सङ्क्रमितको स्वाब परीक्षण गर्ने भनेर खरिद गरिएको PCR मेसिन 1 वर्षदेखि अलपत्र परेको छ। स्थापनाका लागि खर्चिलो भएको भन्दै जिल्ला अस्पताल रुम्जाटारले PCR मेसिन थन्क्याएर राखेको छ। प्रदेश 1 सरकारले 25 लाख रुपैयाँ पठाएपछि अघिल्लो आर्थिक वर्षमै खरिद गरिएको मेसिन उपयोगमा ल्याउन नसकिएको अस्पतालका सूचना अधिकारी उमा गुरुङले बताउनुभयो। PCR मेसिन राख्ने मापदण्ड अनुसारको पूर्वाधार निर्माण गर्न करिब 80 लाख रुपैयाँ लाग्ने भएपछि खर्च अभावमा मेसिन प्रयोगविहीन भएको हो। यस्तै PCR मेसिन सञ्चालनका लागि दक्ष जनशक्ति समेत अभाव भएको छ। 3 जना माइक्रोबायोलोजी MSc र अन्य 2 गरी 5 जना जनशक्ति आवश्यकता भए पनि अस्पतालमा दरबन्दी नभएपछि मेसिन सञ्चालनमा थप अन्योलता भएको अस्पताल प्रशासनले जनाएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। काठमाडौँको ठमेल नेपालको पर्यटन उद्योगको वास्तविकता देखाउने ऐना हो। घर छोडेर नेपाल टेकेका पर्यटकले आफ्नो दोस्रो घर ठान्दछन्। यो अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य मात्र नभई परापूर्वकालदेखि जीवन्त रहेको स्थानीय संस्कृतिको सुन्दर स्थल हो। सम्पूर्ण सेवा सुविधा ठमेलमै रहेको कारण यसलाई थप विकास र विस्तार गर्न ठमेल पर्यटन विकास परिषदको अब आउने नेतृत्वले समस्याको समाधान गरी अघि बढ्न व्यवसायीले सुझाव दिएका छन्। एक रिपोर्ट।
पर्यटकको आकर्षणका रूपमा रहेको ठमेललाई बहुआयामिक विकास र प्रभावकारी व्यवस्थापन अहिलेको आवश्यकता हो। ठमेलमा तार व्यवस्थापन, शान्ति सुरक्षा, होर्डिङ बोर्ड, आधुनिक डिजिटल सिस्टम, गुगल म्याप, ट्राफिक व्यवस्थापन, सड़क बालबालिका व्यवस्थापन लगायत साँघुरो बाटो फराकिलो बनाउँदै फुटपाथ, ढल व्यवस्थापन चुनौती देखिएको छ। रात्रिकालीन व्यवसाय, सीसी क्यामेरा, पार्किङ लगायतका समस्या समाधान गर्न सक्ने नेतृत्व अहिलेको आवश्यकता रहेको व्यवसायीको भनाइ छ। ग्रस्त ठाउँमा धेरै समस्या, दैनिक समस्या भइरहेको ठाउँमा चाहिँ दैनिक रूपमा ऊ एभाइलेबल हुने, ऊ खट्न सक्ने, रात दिन 24 घण्टा खट्न सक्ने मान्छे चाहिन्छ। त्यसमा चाहिँ नि मैले देखेको चाहिँ त्यही हो। ठमेलको पर्यटनको विकासको लागि र यसलाई चुस्त, तन्दुरुस्त र स्वच्छ हराभरा बनाउनको लागि चाहिँ ठमेलमा काम गर्ने मान्छे आउनुपर्छ। मैले हेरिरहेको छु, दुवै टिममा मान्छेहरू हेरिरहेको छु। कोही साथीहरू टिममा भएर पनि काम नगर्ने, घरमा बस्ने अनि पद मात्रै उगाडेर बस्ने, त्यो चाहिँ हुँदैन। सङ्घ संस्थामा काम गर्ने मान्छेलाई जिताउनुपर्छ। यस्तो छ, ढलको समस्या छ, यसको चाहिँ बत्तीको तपाईँको अहिले तारको चाहिँ त्यत्रो चाहिँ तारहरूको समस्या छ। यो चाहिँ तपाईँको घरपेटी र तपाईँको व्यवसायहरूको बिचको एउटा सहमति, एउटा सहमति त्यो चाहिने अवस्था छ। इत्यादि कुराहरू त छ। यसभित्र चाहिँ धेरै चाहिँ अप्ठ्याराहरू पनि छ। बाटाहरूको अब तपाईँको चाहिँ अब गभर्मेन्टले महाराष्ट्र प्रान्तले पनि तपाईँ बाटाहरू धेरै उ भइरहेछ होइन। फेरि कस्तो नि पर्यटन चाहिँ जब आउने बित्तिकै यहाँ ठमेलाएर ठोकिने भएले यसको चाहिँ एकदम बढी महत्त्वपूर्ण छ। समस्या निराकरणको लागि चुस्त, दुरुस्त, स्वच्छ, हराभरा, सुन्दर ठमेलका लागि ठमेल विकासमा राजनीतिकीकरण गर्न नहुने अन्य व्यवसायीको सुझाव छ। अहिले हामीलाई आवश्यकता यहाँ यो ठमेल भनेको चाहिँ यस्तो चिज हो, यहाँ सबै किसिमको पर्यटनलाई मनोरञ्जन अथवा तपाईँको विभिन्न कुराहरू पर्यटनलाई चाहिने कुराहरू चाहिँ सबै कुरो भएको ठाउँ हो यो। यसको संरचना र यसको परिमार्जन अब तपाईँ यहाँ नाइट क्लबदेखि विभिन्न नाइट टुरिज्मदेखि होइन, तपाईँको डे टुरिज्मदेखि टुर ट्राभलदेखि धेरै कुराहरू छ यहाँ। त्यसको सबै कुरामा लाई लिड गर्न सक्ने एउटा त्यस्तो लिडर चाहिएको छ ठमेललाई। अलि स्पष्ट मिसन र भिजन बोकेका हुन त यो कुरा अलि आदर्श हुनसक्छ, तैपनि एउटा साधारण सदस्यहरूको बिचमा अलिक बढी समय दिन सक्ने र विशेष गरी यो ठमेललाई अलिक सुन्दर बनाउनको लागि 77वटा जिल्लाको पर्यटन व्यवसायहरू अडिएको यो ठाउँ र अटिएको यो ठाउँ यसलाई अझ अलिकति बढी चाहिँ कहिले व्यवसायीकरण गराउन सकिन्छ भन्नेमा त्यो एउटा धारणा स्पष्ट हुनुपर्छ। नेपाल आउने 80% पर्यटक ठमेलमा बस्ने भएकाले र कोभिडको समयमा 30% विस्थापित व्यवसायीलाई पुनर्स्थापना गर्न र नेपाल सरकारबाट औपचारिक रूपमै ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गराउन प्रभावकारी भूमिका निर्वाह गर्न प्रतिबद्ध रहेको ठमेल पर्यटन विकास परिषदका अध्यक्ष पदका दावेदारको तर्क छ। विदेशी पर्यटकहरूले ठमेलमा करिब 40% व्यवसाय चाहिँ सर्भाइभ भइरहेको अवस्था छ। रात्रिकालीन व्यवसाय आजको दिनमा कोभिडभन्दा अगाडिकै अवस्थामा पुगिसकेको छ भने रात्रिकालीन व्यवसाय बाहेक अरू व्यवसायहरू बिस्तारै रिभाइभ भएको छ र त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ स्वदेशी पर्यटकहरूको लागि पनि ठमेल मेन गन्तव्य कसरी बनाउन सकिन्छ भनेर नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालयसँग र नेपालका काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर हामीले यसरी चाहिँ प्रोग्रामहरू ल्याउँदैछौँ। राम्रो ठमेल हाम्रो ठमेल बनाउन वैज्ञानिक व्यवस्थापन गर्ने योजना समेत उहाँको छ। ठमेललाई भोलिको दिनमा यदि यहाँले आज जसरी मसँग बसेर कुरा गरिराख्नु भएको छ त्यस्तै फेरि 1 वर्षपछि हामी यसरी नै कुरा गर्ने मौका पायौँ र ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा हाम्रो नेतृत्वको टिम आयो भने तपाईँले धेरै फरक पाउनुहुनेछ र एउटा संस्थामा राम्रो टिम आउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने त्यसले एउटा नमुना अरू ठाउँहरूलाई पनि दिनेछ भन्ने हामीलाई विश्वास छ र हामी त्यो दिगो योजना लिएर ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको नेतृत्व गर्नको लागि अहिले अगाडि बढेका छौँ। ठमेलको व्यावसायिक नेतृत्वले दीर्घकालीन र तत्कालीन समस्या समाधान गरेमा यो क्षेत्रको लागि मात्र होइन देशकै अर्थतन्त्रको मेरुदण्ड मानिने पर्यटन व्यवसाय माथि उक्सिनेमा दुई मत छैन। इमेज न्यूजका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ। धनकुटामा पछिल्लो समय काठ निकासी बढ्दै गएको छ। निजी जग्गामा खाद्य बालीभन्दा वन विस्तार गर्ने क्रम बढेसँगै वर्षेनी काठ निकासी बढ्दै गएको हो। ग्रामीण क्षेत्रसम्म सडक सञ्जाल विस्तार हुनु र खाद्य बाली लगाउने जग्गामा समेत वन लगाउँदै गएपछि धनकुटाका निजी वनबाट खैर, सल्लो, ओतेस, चिलाउने, कटुस, सिरिस जस्ता प्रजातिको काठको गुलिया निकासी बढेको छ। गत आर्थिक वर्ष 2078मा धनकुटाबाट 22,71,333 क्युबिक फिट काठ निकासी भएको थियो भने चालु आर्थिक वर्षको 10 महिनामै 25,64,900
क्युबिक फिट काठ निकासी भएको डिभिजन वन कार्यालय धनकुटाले जनाएको छ। धनकुटाको 38,355 हेक्टर क्षेत्रफल वनले ढाकेको छ। बागमती प्रदेशमा 43% धान रोपाई सकिएको छ। प्रदेशका 13 जिल्लामा 51,300 हेक्टरमा रोपाई सकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले जनाएको छ। प्रदेशका जिल्लाहरूमध्ये सबैभन्दा धेरै काठमाडौँमा 80% र कम धादिङमा 11% रोपाई भएको छ। बागमतीमा कुल धान उत्पादन हुने क्षेत्र 1,20,500 हेक्टर छ। उक्त जमिनको 90%मा यो वर्ष धान खेती हुने अनुमान रहेको मन्त्रालयले जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पालो भएको छ ब्रेकको ब्रेक अघि बाँकी हेडलाइन्स। भारतको कश्मीर स्थित अमरनाथ गुफा नजिकै आएको बाढीले 16 जनाको मृत्यु, बेपत्ता 40 बढीको खोजी जारी। र अर्जेन्टिनाका मिडफिल्डर एन्जल डी मारिया इटालियन क्लब इभेन्टसमा अनुबन्ध, मारियाको इभेन्टससँग 1 वर्षको सम्झौता। अब स्पोर्ट्स न्यूज। अर्जेन्टिनाका मिडफिल्डर एन्जल डी मारिया इटालियन क्लब इभेन्टसमा अनुबन्ध भएका छन्। 34 वर्षका मिडफिल्डर डी मारियाले फ्री ट्रान्सफर मार्फत इभेन्टससँग 1 वर्षको सम्झौता गरेका हुन्। सिजनको अन्त्यसँगै 7 वर्षपछि उनले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG छाडेका थिए। सन् 2015मा स्पेनिस क्लब रियल मड्रिडबाट इङ्ल्यान्ड कीर्तिमानी मूल्य 59.7 मिलियन पाउन्डमा म्यान्चेस्टर युनाइटेड आएका डी मारिया त्यसको 1 सिजनपछि 44.3 मिलियन पाउन्डमा PSG पुगेका थिए। PSG मा रहँदा उनले 294 खेलमा 91 गोलसँगै 111 असिस्ट दिएका छन्। सन् 2008 देखि अर्जेन्टिनाको टोलीमा रहेका उनले 122 क्याप जित्दा 25 अन्तर्राष्ट्रिय गोल गरेका छन्। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स एकपटक फेरि। स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातबारे छानबिन गर्न माओवादीमा 3 सदस्यीय समिति गठन, प्रदेश र केन्द्र बलियो बनाउन देशव्यापी प्रशिक्षण चलाइने। पैसाको खोलो बगाउनु पर्ने निर्वाचन पद्धति विरुद्ध लाग्न युवालाई सभामुखको आह्वान, स्थानीय चुनावमा काठमाडौँ र धरानले दिएको सन्देश सकारात्मक। पदका लागि माओवादीसँग पार्टी एकता नगर्ने माधव नेपालको अडान, बृहत वाम एकता विषयमा छलफल खुला।
अविरल वर्षापछि बाँकेको राप्ती नदीले पार गर्यो सतर्कताको बिन्दु। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा जान प्रशासनको आग्रह। राजीनामा माग्दै श्रीलङ्काका राष्ट्रपति र प्रधानमन्त्रीको आवासमा घुसे हजारौं प्रदर्शनकारी। आवास छाडेर भागे राष्ट्रपति राजपाक्से, विक्रमासिंघे राजीनामा दिन सहमत। र अर्जेन्टिनाका मिडफिल्डर एन्जल डी मारिया इटालियन क्लब युभेन्टसमा अनुबन्ध। मारियाको युभेन्टससँग 1 वर्षको सम्झौता। हवस्, इमेज न्युज अहिलेलाई सक्यो। इमेज न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।